त म वहा काम गरेर सबै बराल कुरा यता त बिहानै गरे हो घरतिर उता बराल बराल थाके त्यही काम गर्ने भने तोइ गर्नु ले या त हो त म काम गरूला बुढिया मान्छे बस्ने म मात्रै काम गर्ने केही काम छैन हो मेरो बुढाको त म पनि बस्छु एकछिन काम लाग्यो बेला काम ठाउँ गर्ने मान्छेको यसो के अलिक गनाउन दे दे हाल मलाई मान्छे पनि त्यो खर खर काम गर्ने काम थपक्क भर्ने काम ठाउँ कहिले नै के भन्न सकिन्छ र है केटा मान्छेहरूको हुन त म पनि आफै त्यस्तो बिरामी छु विचार गर्नु पर्यो कतै उपचारको लागि जानु पर्ने हो कि आज त सुनेको माथि संस्थामा बहिनी छिन् रे त्यतै जानु पर्ला बहिनी हजुर यो पर्माकल्चरको अफिस यही हो ए यो दिदी हजुर नमस्कार नमस्कार कहाँ आउनुभयो तपाईँलाई भेट्न आएको बहिनी ए भेट्न आउनु भएको काम थियो कि केही हजुर केही काम छ ए हुन्छ घाम पनि लाग्छ उतातिर गुन्द्री पनि छ उतैतिर गएर बसौँ न है हुन्छ ल आउनुहोस् हस् बहिनी आउनुहोस् दिदी हजुरलाई त सन्चो छैन जस्तो छ नि के भएको छ हजुरलाई हजुर के भएको छ भन्नुहोस् न अप्ठ्यारो मान्नु पर्दैन दिदी म पनि एउटा महिला हो आफ्नो बहिनी जस्तै गरी सम्झेर भन्नुहोस् न हजुरलाई के समस्या छ अप्ठ्यारो मान्नु पर्दैन दिदी भन्नुहोस् न म पनि हजुर जस्तै महिला त हो नि यस्ता धेरै समस्याहरू हुन्छन् भन्नुपर्छ भन्यो भने समाधान हुन्छ भन्नुहोस् दिदी भन्नुहोस् भन्नुहोस् दिदी मलाई केही मान्नु पर्दैन आफ्नो बहिनी जस्तै सम्झे हुन्छ दिदी भन्नुहोस् के हजुरलाई के भएको छ र त्यस्तो विशेष ढाड दुख्छ तल हजुरको बच्चा कतिवटा बच्चा त छ नि बहिनी छ सातवटै हो नि अनि के ढाड दुख्ने पेट दुख्ने अनि अरू केही छ दिदी अरू के के हुन्छ सबै केही नमानी भन्नुहोस् दिदी अरू कोही पनि छैन त्यस्तो केही मान्नु पर्दैन म एक्लै छु भन्नुहोस् मलाई आनन्दले भन्नुहोस् अरू मान्छे उतै अफिसतिर हुनुहुन्छ म यता हजुरसँग त्यही भएर एक्लै यता आएको हामी स्वास्थ्यकर्मी भनेको अरूसँग त्यो गोपनीयता एकदम कायम राख्नुपर्छ हामी स्वास्थ्यकर्मीले त्यस्तो भन्नु हुँदैन कति मान्छेहरू यस्तो आउँछन् हामीले त भन्दै हिँड्यो भने त कस्ता कस्ता समस्या भएका मान्छेहरू आउँछन् भन्दै हिँडेर त कहाँ हुन्छ त हामी त्यस्तो अरूलाई भन्ने होला भनेर तपाईँ केही डरै नमान्नु अलिकति पनि चिन्ता नमान्नु त्यसको लागि एकदम गोप्य रहन्छ हजुरको कुरा ल भन्नुहोस् दिदी चिन्ता मान्नु पर्दैन दिदी त्यसको लागि म तपाईँलाई राम्रो सल्लाह दिन्छु है त सेतो पानी बग्ने भनेको सर्वप्रथम हाम्रो गाउँघरका महिलाहरूले सरसफाइ होइन मा अलिक ध्यान पुर्याउँदैनन् त्यसको प्रमुख कारण भनेको सरसफाइ हुनुपर्छ हामी अब महिनारी हुन्छ सुत्केरी हुन्छ होइन अनि सरसफाइमा ध्यान पुर्याउनुपर्छ र अर्को मुख्य कारण भनेको के हो भन्दाखेरि हामीले दिशा गरिसकेपछि दिशाले गर्दा एकदम धेरै सेतो पानी बग्ने हुन्छ दिशा गर्दाखेरि पहिला दिशा गरेको ठाउँ धोएर पछि त्यो पिसाब फेर्ने ठाउँ पहिला पिसाब फेर्ने ठाउँ सफासँग धोएर अनि दिशा गर्ने ठाउँ धुनपर्छ त्यसको यताउता लसपस गर्न हुँदैन र महिनावारी भएको बेलामा राम्रो सही प्याड धोएर सुकाएको प्याडहरू प्रयोग गर्नुपर्छ प्याडको प्रयोग गर्नुपर्छ त्यतिकै हिँड्यो भने त्यस्तो समस्याहरू आउँछ प्याड भनेको त मैले बुझिनँ नि बहिनी ओ प्याड प्याड भनेको हाम्रो गाउँघरमा पाइने नरम सुतीको कपडाहरू कपडा आफूलाई आवश्यकता अनुसार काटेर अनि त्यसलाई हामी राम्रोसँग सेम बटाएर अनि
बनाउन सक्छौँ प्याडहरू र त्यो यो एकचोटि प्रयोग गरिसक्यो भनेपछि पुनः पनि प्रयोग गर्न मिल्छ। त्यसलाई प्रयोग गरेपछि धुने धोएपछि घाममा चार घन्टा पाँच घन्टा सुकाउनु भयो भने अब अगाडिको त्यो ब्लडको सबै किटाणुहरू मरेर जान्छ र त्यो फेरि सफा हुन्छ र त्यसलाई पुनः प्रयोगमा ल्याउन सक्छौँ। हजुर, अनि महिनावारी भएको ठाउँ बेला सफा ठाउँमा बस्ने गर्नुपर्छ। हामी गाउँको महिलाहरूलाई त के थाहा छ भने सबै अब जस्तो भए त्यस्तै कपडा प्रयोग गर्छौँ, बच्चाहरू चाहिँ ठन्डा भए नि हुन्छ हामीलाई त। अनि अब कसरी सफा गर्ने के गर्ने केही थाहा हुँदैन पनि, त्यसरी सफा गर्नुपर्छ। र अर्को दिशा गर्ने ठाउँ गरेपछि दिशा गर्ने ठाउँमा बस्दासम्म एउटा किराहरू हुन्छ त्यहाँ एउटा रोग लगाउने गर्दा दिशा गर्ने ठाउँमा बस्दाखेरिसम्म केही पनि हुँदैन, त्यसले त्यसलाई सजिलो गरिरहेको हुन्छ दिशा बस्ने आन्द्रामा। र पिसा फेर्ने ठाउँमा आयो भने त्यसले धेरै असर गर्छ होइन, यस्ता कुराहरू अब हजुरलाई त भित्री थाहा हुन्न, तर जस एकदम सरसफाइ चाहिँ रहनुपर्छ। अब विशेष गरेर यस्तो सेतो पानी बग्ने महिलाहरूलाई ढाड दुख्ने तपाईँले भन्नुभयो जुन तपाईँलाई समस्या भइरहेछ, अनि तल्लो पेट दुख्छ, अनि त्यसपछि सेतो पानी बग्छ। सेतो पानी पनि दुई तिन किसिमको छ, गनाउने सेतो पानी, बाक्लो सेतो पानी होइन, हल्का पातलो सेतो पानी, यस्तो किसिमको हुन्छ। अब यसको लागि केही पनि चिन्ता मान्नु पर्दैन हजुरले, यसमा हामी जडीबुटी उपचार गर्न सक्छौँ। यस्तो गरेर हामीले कति कयौँ हामीले महिलाहरूलाई कति धेरै महिलाहरूलाई चाहिँ ठिक भएको कुरा पनि हामी छ होइन। अनि विशेष गरेर त सफा कपडाहरू प्रयोग गर्ने अनि खानामा पनि एकदम ख्याल पुर्याउनु पर्ने हुन्छ होइन। मान्छे यसरी पेट दुख्दै गयो भने कमजोर हुन्छ, कमजोर भने खाना मन लाग्दैन, र त्यसको पछि प्रति असर भनेको आङ काम्ने, आँखा तिर्मिराउने होइन, त्यस्तो हुन्छ, चक्कर लाग्ने पनि हुन्छ है। अनि हामीले विशेष गरेर जडीबुटी औषधिहरू प्रयोग गऱ्यौँ भने यो चाहिँ ठिक हुन्छ। अब जडीबुटी औषधि कसरी प्रयोग गर्ने भनेर म सबै जडीबुटी जम्मा गरेर हजुरलाई मेरो भान्सामै गएर सिकाउँछु है त। हुन्छ हुन्छ बहिनी, जडीबुटी नै हुन्छ बहिनी, हुन्छ हुन्छ, चिन्तै नगर्नुहुन्छ। केही थाहा थिएन मलाई त, हजुर डक्टर कहाँ जानुपर्छ होला भनेको, पैसा पनि थिएन, बुढाले पनि माया गर्दैनन्, बुढाले अब उपचारको लागि लानु पनि छैन, त्यो बुढालाई पनि कसरी भन्नु बहिनी, अर्कैबाट कतैबाट रोग आएको हो कि भन्नु हुन्छ भन्ने आफ्नो समस्या आफैले यसरी भन्नु भएन भने लुकाइराख्यो भने झनै बल्झेर ठुलो बन्छ। आफै आफ्नो शरीरमा आफै आउने रोग हो बहिनी, हो यो यही फोहोरको कारणले आउने रोग हो यो, त्यही हो कि बहिनी। मैले अब बच्चा पनि धेरै भयो होइन, अनि त्यसपछि अब सरसफाइ गर्ने त्यति फुर्सद पनि हुँदैन कि बहिनी, हजुर धेरै काम गर्नुपर्छ, बुढाले आफ्नो स्वास्थ्यको ख्याल आफैले गरेन भने अरू कसैले गरिदिँदैनन् दिदी। हजुर आउनुभयो, धेरै राम्रो भयो, म अब तपाईँलाई जडीबुटी औषधि सिकाउँछु है त। हुन्छ ल, अब यता हेर्नुहोस् दिदी, यो सेतो पानी बग्ने समस्याको उपचारको लागि हामीले विभिन्न जडीबुटीहरू प्रयोग गर्न सक्छौँ। जस्तै यहाँ छ हामीसँग तितेपाती, अनि बकाइनोको पात, अनि यहाँ छ निम, अनि त्यसपछि यहाँ असुरो हुन्छ, अनि यो सँगसँगै कटुको, तितो भन्ने जातहरू पनि पाउँछ। यो मध्ये एउटा हजुरलाई जुन सजिलो हुन्छ, जुन हजुरको घर नजिक पाइन्छ त्यही प्रयोग गर्न सक्नुहुन्छ। अनि यो तितेपाती, कटुको, अनि बकाइनो, असुरो चाहिँ हाम्रो हिमालतिर पनि पाइन्छ जहाँसम्म, र यो निम चाहिँ तराईतिर पाउने हुनाले यो तलतिर गएको बेला ल्याउने, अनि छाया परेको ठाउँमा सुकाएर अनि प्याक गरेर राख्नुभयो भने तपाईँले जहिले पनि प्रयोग गर्न सक्नुहुन्छ। र यो पकाइसकेपछि यसलाई छान्नुपर्ने हुन्छ, छान्नको लागि यो सफा यस्तो कपडाहरू या सुतीको पा, आफूसँग यस्तो छैन भने सुतीको पातलो कपडाहरू तपाईँले प्रयोग गर्न सक्नुहुन्छ है दिदी। यो चाहिँ निम हो बहिनी, हजुर निम, यो सबैभन्दा राम्रो उपचार हुन्छ यसले, सबैभन्दा राम्रो सबैभन्दा यो निम, निमको पात उस्तै एउटै उस्तै जात हो, तर यो बकाइनो हो, यो पहाडतिर पनि पाउँछ, तर यो निम चाहिँ पहाडतिर पाउँदैन, तराईमा मात्रै पाउने जात हो, तर सबभन्दा राम्रो चाहिँ निम हुन्छ। यो राम्रो है बहिनी, हजुर त्यही त, हाम्रो यतातिर त यो छैन कि बहिनी, हजुर, तर मेरो माइती देशतिर चाहिँ छ बहिनी, यो ठुल्ठुलो रुख हुन्छ है, हजुर यो त असाध्यै तितो हुन्छ, तितो हुन्छ यो,
असाध्यै तितो हुन्छ हजुर माइतीतिर गएको बेला अनि काटेर अनि घाम नपर्ने ठाउँमा सुकाएर राख्नुहोस् अनि प्याक गरेर राख्नुहोस् अनि हावा नपस्ने गरेर राख्नुभयो भने अनि जहिले पनि प्रयोग गर्न आफ्नो आवश्यकता अनुसार प्रयोग गर्न सक्नुहुन्छ हुन्छ हुन्छ आफूलाई जे सजिलो हुन्छ जहाँ जे पाइन्छ त्यही गर्न सक्नुहुन्छ अब म तपाईँलाई यो पकाएर प्रयोग गर्न सिकाउँछु है त हुन्छ ल अब यो निमको पातलाई हामी अब आफूलाई बाटा बाटा चाहिन्छ अब यस्तो होइन आफू ठ्याक्क बस्न मिल्ने जति बाटा चाहिन्छ र यो निमको पातलाई हामी अब एकचोटि धोएर राम्रोसँग धुने अनि पकाउँछौँ है त नधुए पनि हुन्न बहिनी धुन पर्छ किन भन्दा यसमा फोहोर हुन्छ त्यो फोहोरकै कारणले हुने रोग हुनाले यसमा फोहोर हुन्छ धोएर राख्यो भने धेरै राम्रो यो जस्तै अरू जुनसुकै पनि धुन पर्छ सबै जडीबुटी आफूले जे प्रयोग गर्यो त्यो पहिला धुने यसमा राख्ने होला है बहिनी हजुर म मद्दत गर्छु नि तपाईँलाई हुन्छ यसो सफा गरेर राखेपछि पो राम्रो हुने भयो त बहिनी त्यही त गाउँमा केही थाहा छैन त्यही भएर धेरै रोग लाग्ने पनि होला कि बहिनी गाउँको मान्छेलाई अब कति समय उमाल्न पर्ने हो बहिनी यहाँ त भक भक उम्लिरहेछ हजुर यसलाई पाँच मिनट जति उमालेपछि धेरै राम्रो यसको झोल राम्रोसँग झर्छ हजुर अनि पाँच मिनटसम्म भक भक्ति उम्लिन दिने र यो भाँडो कितली भए पनि हुन्छ अनि डेक्ची भए पनि हुन्छ है आफूलाई जे छ आफ्नो घरमा त्यस भाँडोमा उमालेर राख्ने त्यही त मेरो घरमा त यस्तो कितली छैन कि बहिनी हजुर कितलीमै उमाल्न पर्ने त होइन नि होइन होइन जुनसुकै भाँडोमा उमाले पनि हुन्छ हजुर ल उम्ल्यो उम्ल्याएछ बहिनी यो त भक भक्ति पाँच मिनट भन्नुभयो क्या पाँच मिनट त्यस्तै सुनेको थिएँ मैले त उम्लेछ नि मजाले हुन्छ अब उम्लिसकेपछि हामी यो बाटामा खन्याउँछौँ है यो कपडा दिदिन त खै ए हस् के गर्ने बहिनी त मुख बाँधिदिन्न ल अब यसलाई छान्नको लागि हामीले यस्तो कपडा गर्छौँ होइन यो आफ्नो घरमा नभए सुतीको कपडाहरू प्रयोग गर्न सकिन्छ छान्नको लागि ए पानी पनि त हरियो हुँदो रहेछ पानीको यसको हजुर हुन त दबाई त भयो बहिनी होइन दबाई त भन्छ नि हाम्रो गाउँ गर्थे त औषधि भन्न जान्दैनन् नि बहिनी दबाई भन्छन् के आफूलाई आवश्यकता अनुसार पानी राख्ने अब ल अब हामीले यसरी खनाइसकेपछि यसलाई अलिकति सेलाउन दिने सेलाइसकेको कोठामा लिएर सेलाइसकेपछि यसरी छुने आफूले यसरी यो कुइनाले छुनुभयो भनेपछि आफूलाई सहन सक्ने कति हुन्छ त सहन सक्ने जति भएर थाहा पायो भनेपछि अनि त्यसपछि आफू यसमा बस्न सकियो बस्दाखेरि तपाईँ पन्ध्रदेखि बिस मिनट जति बस्नुभयो भने धेरै राम्रो हुन्छ हजुरको घरमा साँझमा बस्यो भने धेरै राम्रो हजुरको घरमा छुट्टै कोठा छ हजुरको कोठा त छ बहिनी बाँझो बाँझो सानो सानो छ त्यो भए त भइहाल्छ साँझमा बच्चाहरू सुताएर हातले नछुने कुइनोले यो छालाले कुइनोले छुनु भयो भनेपछि अनि अब बस्न चाहिँ सजिलो हुन्छ नत्र भने तातो हुन्छ कपडा होइन कपडा माथि गरेर अनि आफ्नो त्यो एउनी एउनीलाई यहाँ छुने गरेर डुब्ने गरेर बस्नुपर्छ यो पानीमा एकैपटक बसे पुग्छ त बहिनी होइन दिदी एकपटकले मात्र यता कहाँ हुन्छ र हजुरलाई सन्चो नभएसम्म बस्नुपर्छ दिनमा एकचोटि सन्चो नभएसम्म बस्नुभयो भने धेरै राम्रो यो त धेरै सजिलो छ नि आफ्नै स्थानीय रूपमा पाइने जडीबुटी पैसा लाग्दैन होइन नजिकै गयो ल्याउनु भयो अनि मजाले पकायो उमाले बस्यो नजिकै सजिलो छ यो अब औषधिको लागि टाढा जानु परेन धाउन परेन होइन सजिलो छ हजुर जति बस्यो त्यति फाइदा हुन्छ हजुरलाई त्यो त मैले नि बुझेँ कि बहिनी अब किन्न जान नपर्ने होइन पैसा पनि नलाग्ने मेरै बारीमा कति छ नि बहिनी त त्यही भएर ल्याएर गर्न त सकिन्छ तर मैले चाहिँ नबुझेको भनेको अब एकैपालि बसे पनि सन्चो भइहाल्छ कि भनेर हजुर भयो सन्चो नहुँदासम्म बस्नुपर्ने हजुर यति गर्नुहोस् यदि भएन यति गर्दा पनि हजुरलाई त्यस्तो समस्या भयो भने फेरि एकचोटि मलाई भेट्नुहोस् है त हस् बहिनी हुन्छ हुन्छ कति सुत्नु भएको होला के उठेर बस्नु भयो नि त हुन्थ्यो क्या अरे यति दिनसम्म माइतबाट कति चार पाँच दिनसम्म कुरा गरेछ उठ्नुहोस् कस्तो सुत्नु भएको सुत्न नि गरे पनि
यति दिनसम्म धेरै माइतबाट आएर कति माइत गएको कुरा गरेको माइत नि त जानु पर्यो नि छिटो आउनु पर्दैन त घरबाट यति दिनसम्म तपाईँ छँदै हुनुहुन्थ्यो त बच्चा बच्ची छँदै थियो त काम गर्न कति कराएको होला छ काम गर्ने हो भने त महिलाले गर्ने हो काम के अरे सुन्नु न बुढा त्यो कुरा छोडिदिनु क्या अब माइतमा सबै राम्रो छन् केही चिन्ता लिनु पर्दैन होइन के हो के हो मैले त तपाईँले बनाउने भनेर मलाई गाली गर्नुहुन्थ्यो नि मैले त त्यो सबै सिकेर आएको छु नि त्यो एउटा संस्था रहेछ क्या गाउँमा बाह्र गाउँ भन्ने ठाउँमा गएर एउटा अनुमी बहिनी हुनुहुन्छ रहेछ होइन अनि बहिनीले मलाई जम्मै जडीबुटी उपचार गर्न सिकाइदिनु भयो नि गर्नुपर्छ अरे क्या सफाइ गर्ने सब ठिक छ तपाईँ आफू कस्तो खोल्नु हुनुहुन्छ सब ठिक छ नि नुहायो नुहाउने हो हुन्छ होला बुढा सबै सफा गर्नुपर्छ खुट्टाहरू त कस्तो फोर्छ म त घाम तापेर बस्छु भनेर पोल्टिएको थिएँ माइत गएको थियो माइतबाट आयो अनि हजुरलाई कस्तो छ त आज भोलि एकदम राम्रो भयो बहिनी तपाईँलाई धेरै धेरै धन्यवाद म त सन्चो भएको छु कि बहिनी के मान्नु भएन त बुवाले के अरे त्यो तपाईँले सिकाउनु भए जस्तै मैले भनेको है निम पानीले सफा गर्नुपर्छ हजुर पनि सफा हुनुपर्छ भनेको नुहाउन पनि मान्नुहुन्न क्या मेरो श्रीमानले त हेर्नुहोस् बुवा बुढाबुढी दुवैजना सफा हुनुपर्छ उहाँलाई चाहिँ पहिलाको धेरै सेतो पानी बग्ने रोकियो हजुरलाई पनि थाहा छ होइन त्यस्तो समस्या थियो अहिले उपचार गरेर उहाँ चाहिँ धेरै ठिक हुनुभएको छ अनि हजुर पनि सफा हुनु भएन भनेपछि दुवैजनाको सरसफाइ भएन भनेपछि फेरि त्यो रोग देखिन सक्छ त्यही भएर दुवैजना सफा रहनुपर्छ कुरा त ठिकै हो बुझ्नुभयो त कुरो अलिअलि बुझेँ झारपात त्यो के औषधि मान्छे त बजारबाट गर्छन् झारपातको के होला हुन्छ हुन्छ त्यस्तो कति धेरैजनालाई भएको छ बुवा त्यो गरेर हेर्नुहोस् हुन्छ सन्चो हुन्छ अलिअलि सिकेको भएपछि अब गर्नु पर्ला राम्रो हुन्छ अलि यसको पनि अनुहार निको अलि हाँसिलो देखिएको छ अलि यस्तै जोगिरहन्थ्यो अलि ठिक होला जस्तो मानेको छ माइत गयो भने त दुईवटा काम पो भएछ माइत पनि भेटेर आयो औषधि पनि नाना गरेर आएछ भन्छ अब चाहिँ आनन्द हुने भयो नि होइन बुवा औषधि गरेपछि उहाँले अब काम पनि अलिक गर्न सक्नुहुन्छ होइन त्यो त राम्रो राम्रो ल बहिनी धेरै धेरै धन्यवाद अब हजुरले धेरै गुण लाउनु भयो बहिनी मलाई अब म त कस्तो बिरामी थिएँ अहिले त कस्तो आनन्दले काम गर्छु नि बहिनी हाम्रो कुरा त के हो के हो हेर्नुहोस् त यस्तो खोकी लाग्ने अनि जम्मै अब के गर्ने अब चिया खाने कि बहिनी होइन ठिकै छ म पल्लो गाउँसम्म पुग्नु छ उहाँ चाहिँ एउटा महिला स्वास्थ्य तालिम छ उतै जानु छ नि भयो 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 त्यसो भए बहिनी जानुभन्दा अगाडि एकछिन यसो गरौँ न त होइन बुढा तपाईँ पनि उठ्नु अब हाम्रो एकजना अर्को सर पनि हुनुहुन्छ के है बहिनी हजुर हजुर उहाँ चाहिँ को सर सबैले एउटा कुरा गर्नुपर्ने छ सरसफाइ रहँ स्वस्थ बनाउँ भन्ने त्यो नारा गर्नुपर्ने छ त्यसैले समर्थन गर्न आएको त्यसो भए त धेरै राम्रो नि है स्वस्थ बनाऊ